सिप्र जागर हुनेलाई धन कमाउन अन्यत्र धाउनु पर्दैन भन्ने एउटा उदाहरण चितौन जिल्ला पिठुवा सात माधवपुरमा सञ्चालित बीजवृद्धि किसान समूहले प्रस्तुत गरेको छ। पुरानै परम्परागत खेती पद्धतिमा अल्मलिँदै कष्टपूर्ण जीवन धानिरहेका यहाँका कृषकहरू समूहमा आबद्ध भई 2051 साल भाद्र महिनामा समूह गठन गरी बीजवृद्धि कार्यक्रम सञ्चालन गर्न 11 जना कृषकहरू सहमत हुन्छन् र 12 हेक्टर क्षेत्रफलमा मकै गहुँ र मुसुरो बालीको बिउ उत्पादन गर्न सुरु गर्छन्। यो समूह स्थापना गर्नलाई सुरुमा हामीले बीजवृद्धि कार्यक्रम कृषि सामग्री संस्थान तत्कालीन अहिलेको बिउविजन कम्पनी मार्फत हामीले बीजवृद्धि कार्यक्रम सञ्चालन गर्दै आएका थियौँ। हामीलाई लाग्यो आफू ग्रुपमा काम गर्दाखेरि अझ सशक्त रूपमा बिउ उत्पादन गर्न सक्ने र मूल्य पनि किसानले बढी पाउने महसुस गरेर हामीले 2051 सालमा 20-25 जना किसानको समूह बनाएर अनि हामीले बीजवृद्धि किसान समूह कृषि विकास कार्यालयमा दर्ता गरेर 51 सालदेखि हामीले चाहिँ बीजवृद्धि कार्यक्रम सञ्चालन चाहिँ गर्दै आइरहेका छौँ। सुरुमा 11 जना कृषकले सुरु गरेको यो समूहमा हाल महिला र पुरुष गरी 56 जना सदस्यहरू सहभागी रहेका छन् र 300 हेक्टर भन्दा बढी जमिनमा बीजवृद्धि कार्यक्रम सञ्चालन हुँदै आएको छ र हाल यस समूहले धान बोडी राजमा बालीको समेत बीजवृद्धि गर्दै आएको छ। खाद्यान्न बालीको गुणस्तरीय बिउ उत्पादन गरी बढ्दो बिउको माग पूरा गर्ने कृषकहरूको क्षमता एवं जीवनस्तर उकास्ने समूह सदस्यलाई सुलभ तरिकाबाट उत्पादन सामग्री ऋण उपलब्ध गराउने र बचत गर्ने बानीको विकास गर्ने हेतुले स्थापित यो बीजवृद्धि किसान समूह यस क्षेत्रकै एउटा उदाहरणीय संस्था बन्न पुगेको छ। समूह भएपछि सामूहिक रूपमा सबैको भावना र कदर गर्ने र बिउ बिजन उत्पादन गरेको चिज चाहिँ मार्केटिङ गर्नु पनि सजिलो हुने र किसानलाई बजारमा चाहिँ 10 रुपियाँमा बेच्ने चिज कुनै पनि बिउ जस्तो मकैको भनौँ कम्पोजिट मकै 10 रुपियाँमा जान्छ भने बिउ बेच्दाखेरि 20 रुपियाँ पाउनुहुन्छ, अरुण मकैको 22 रुपियाँ पाउनुहुन्छ, जसले गर्दाखेरि किसानको आय स्रोतमा पनि वृद्धि हुने र नेपालभरिका किसानहरूलाई उन्नत खालको पहिलो पुस्ताको बिउ पनि उपलब्ध हुने उद्देश्य राखेर हामीले यो संस्था स्थापना गऱ्यौँ। यो समूहको स्थापना भयो जसले गर्दाखेरि किसानको स्तरमा पनि अन्य किसान बीजवृद्धि नगर्ने किसानभन्दा उहाँहरूको स्तरमा चाहिँ वृद्धि भएको छ। बिउको गुणस्तर कायम गर्न समूह निकै सचेत रहेको छ। त्यसको लागि सबैजसो बिउहरू मूल बिउबाट उत्पादन गर्ने बाली लगाएदेखि अन्तिम समयसम्म कृषि विशेषज्ञबाट निरीक्षण गराइरहने रोग किरा लागेको र अमिल्दो जातको बिरुवा हटाउने राम्रो पाकेपछि मात्र कटानी गर्ने गर्दै आएको छ यो समूहले। त्यति मात्र होइन समूहले बिउको गुणस्तर बढाउन चिस्यानको मात्रा मिलाउने ग्रेडिङ गर्ने सरसफाइ गर्ने बिउको परीक्षण गर्ने आदि काम समेत गर्दै आएको छ। अहिले यसको हामीलाई विगत 51-52-53 2-3 वर्ष मार्केटिङको समस्या पर्यो। त्यस पछाडि हामीले सम्पूर्ण उत्पादन गर्नुभन्दा पहिला व्यापारीहरूसँग एग्रोभेटहरूसँग एनजिओसँग र कृषि विकास कार्यालयहरू मार्फत पत्रचार गरेर बिउको कति डिमान्ड छ त्यो अनुसार हामीले सप्लाई गर्नलाई बिउ उत्पादन गर्नलाई पहिला हामीले उहाँहरूसँग लिस्ट लिन्छौँ। त्यही अनुसार कार्यक्रम बनाएर अनि मकैको धानको गहुँको मुसुरो अहिले हामी सम्पूर्ण खाद्य नबालीको चाहिँ बिउ उत्पादन गरेर बजारमा किसान समक्ष पुर्याउने हिसाबले एग्रोभेटदेखि लिएर विभिन्न संस्थालाई दिन्छौँ। अहिलेसम्म हाम्रो लगभग 4 लाख रुपियाँ हाम्रो समूह कोषमा छ, बचत हाम्रो 17-18 लाख रुपियाँ भएको छ र अहिले गएको साल हाम्रो समूहले 1.5 कट्ठा घडेरी किनेको छ। अब यसमा यसपालि हामीले घर बनाउने कार्यक्रम पनि हाम्रो साधारण सभाले पारित गरेका छ, त्यसले गर्दाखेरि अहिले हामीसँग 20-22 लाखको फन्ड छ। मेहनत गरे नहुने के रहेछ भन्ने कुरा यस समूहले प्रस्तुत गरेको छ। अहिले बिउ उत्पादनमा जनचेतना वृद्धि भई कृषकहरूको उल्लेख्य सहभागिता बढेको छ। त्यस्तै व्यावसायिक खेतीतर्फ कृषकहरू उन्मुख रहनुको साथै सरकारी तथा गैर सरकारी निकायहरूसँग समूहको सम्पर्क पनि बढेको छ। संस्थागत विकासको माध्यमबाट बाह्य क्षेत्रको स्रोत ग्रहण गर्ने क्षमता अभिवृद्धि र सदस्यहरूको जीवनस्तरमा उल्लेख्य प्रगति हुनुलाई यस संस्थाको महत्त्वपूर्ण उपलब्धिको रूपमा लिन सकिन्छ। मैले अहिले आएर हजुरको मकै छ 1 नम्बरमा अनि 2 नम्बरमा तोरी राजमा
कहिलेदेखि गर्न थाल्नु भयो? यो हामीले गर्न थालेको त यो समूह स्थापना भएदेखि नै भयो, 12-15 वर्ष जति। अब हामीले यो समयमा रामपुरमा चाहिँ सम्पर्क राख्छौँ, त्यहाँबाट मूल बिउ ल्याउँछौँ, अनि हाम्रो संस्थाले मूल बिउ झिकाउँछ, अनि त्यसपछि अब समय आउनु कुन कुन समयमा कुन बिउ लगाउनुपर्छ, अब मकैको सिजनमा मकैको मूल बिउ ल्याउने, धानको सिजनमा धानको मूल बिउ ल्याउने राम्रो जातको। अब हामीले अब चाहिँ यो मकै त हजुरको चाहिँ रामपुर कम्पोजिट, अरुण दुई यस्तो पनि हुन्छ, अहिले यति बेला मैले त रामपुर कम्पोजिटै गरेको छु। अनि धानको बालीमा लोकल मन्सुली, वार, राधाचार बीजवृद्धि गरेको छु, अनि राजमा के फाइदा भएको छ? होइन, अब हजुरको खाद्यान्नमा बेच्दाखेरि अब 8-10 जान्थ्यो भने बीजवृद्धिमा बेच्दाखेरि 17-18-20-22 त्यो त भाउ राख्छ संस्थाले, त्यसरी जान्छ किलोको, गर्दा फाइदा पनि बढी मूल्य पाइन्छ। समूह बस्दा अब त्यही सजिलो हुन्छ, थाहा भयो, अब यहाँ आइन्छ जहिले पनि होइन, मिटिङहरूमा यस्तो अब तालिमहरू हुन्छ, त्यसमा गयो अनि सुनिन्छ, सुनेपछि गर्न जानिन्छ, सिकिन्छ, अनि त्यो सजिलो भयो। हामी अब यसबाट हामी किसान हो, अब यो खाद्यान्नमा दिँदा भन्दा हामीले यसमा केही न केही अलिकति मूल्य बढी पाइन्छ नि। अब मकै नै भनौँ, मकै हामीले अब अहिले 35 रुपियाँ किलो लिएर रुपियाँ होइन, रुपेपछि हामीले अब त्यो कम्ती पनि 20-22 बेच्न पाइन्छ। यसरी बेच्न पाउँदा हामीलाई त आय आर्जनमा त अलिकति बढी भयो नि, खाद्यान्नमा हाम्रो 1000 पनि जान मुस्किल पर्छ, भनेपछि त हाम्रो त धेरै नै फरक पर्छ नि बेचबेच्दैमा। अब त्यही त नि, घरेसी काम नै महिलाहरूतिर जस्तो अब जागिरहरूमा जानुभन्दा घरमै बसेर काम गर्दाखेरि उनीहरूले आफ्नै रेखदेखमा यो काम गर्न पाउँछन् नि त, बच्चाहरू पनि हेर्न पाउने भयो, उता खेती किसान पनि हेर्न पाउने भयो, उनीहरूले आफ्नो आय आर्जन निकाल्न पाउँछन् कि। समूहबाट उत्पादित बिउ प्रमाणित प्रथम पुस्ताको हो र सबै बिउको मार शक्ति परीक्षण गरेर मात्र बिक्री गर्ने, उत्पादन कार्यमा प्राविधिकको रेखदेखको साथै संलग्न कृषकहरू तालिम प्राप्त समेत भएकोले किसान बिउप्रति सबैको विश्वास बढेको छ। समूहले सञ्चालन गरेको यो बिउ ग्रेडिङ गर्ने मेसिन हो। यो मेसिनले प्रतिदिन 2-3 टन राम्रो र नराम्रो मकैको बिउ छुट्याउने क्षमता राख्दछ। यो छनौट भएको राम्रो बिउलाई रोग किराबाट मुक्त गर्न उपचार गर्ने मिक्सर मेसिन हो। विषादी र बिउलाई मिसाई सबै बिउमा एकनाश विषादी लगाउन यसले मद्दत गर्दछ। अब हामीलाई चाहिँ हाम्रो मेन धारणा भनेको पाएदेखि हामीलाई चाहिँ विविध अन्तर्राष्ट्रिय जगतबाट चाहिँ यो विविध कार्यक्रमहरू सहयोग गर्ने कार्यक्रमहरू आउँदो रहेछ। हामीलाई एउटा फर्म डेभलप गरेर मूल बिउ तयार गर्ने आधारशिलाहरू तयार हुन पाएदेखि त्यस्तो सहयोग पाए हामी बढीभन्दा बढी आफ्नै उसमा भर मजदुरमा चाहिँ के बस्न सकिन्थ्यो भन्ने लागेको छ। अब कोसिस गरौँ सबै क्षेत्रबाट चाहिँ सहयोगको आशा कतिको आउँछ। समूहका उत्पादनहरूमा धान, गहुँ, मकै, ब्रेडरबाट मूल बिउ उत्पादन, मूल बिउबाट प्रमाणित प्रथम बिउ उत्पादन, जसमा मकै, धान, गहुँ, मसुरो, बोडी, आलु आदि रहेको छ। शुद्ध बिउ प्रयोग गरौँ, उत्पादन बढाउँ, त्यस्तै खर्च घटाउँ, बचत गर्ने बानी बसालौँ भन्ने अभियानका साथ अगाडि बढेको बीजवृद्धि किसान समूह चितौन जिल्लाका कृषकहरूको लागि मात्र होइन, यस समूहले उत्पादन गरेको बिउ प्रयोग गर्ने अन्य क्षेत्रका कृषकहरू सबै आभारी रहेका छन्। त्यसमाथि सबैको प्रेरणा र उदाहरणीय यो संस्थाको अरू प्रगतिको कामना पनि गरिन्छ।